the bike. तो कैसे हैं आप लोग? Sorry guys, I was just kidding. So if you guys have seen my first episode, then you might know that this was the end part of the first episode. So if you haven't watched my first episode, what are you doing here, guys? Go and watch first episode first, because if you haven't watched first episode, then you won't understand this part, because you don't know where are we. And so yeah, before watching second episode, make sure to watch first episode first, and then you can watch the second episode. So yeah, let's start the video. So hello, Khambi Namaste, Tashidile to everybody. My name is Ongden And welcome back to my YouTube channel, GTK Throttler. So guys, this video is the next episode of my last video. Okay. So I hope you guys liked my last video. तपाईहरुको लागि चाहिँ last video, but हाम्रो लागि चाहिँ it's the same day. I'm continuing the vlog in the same day. So yeah, we four rider are in Markham. So as you guys know, Pistonheadrider and Sukhang brother, and ऊ आगेको नाम चाहिँ अघि कुनै के भन्नुहुँदै थियो, रापगे हो कि something like that. अनि उहाँ चाहिँ मन्सुर ब्रदरको स्टाफ हुनुहुन्छ अरे. So yeah, we just came here for a ride. So yeah, last vlog ma drone shot over दामी आएको छ, I know. so सायद भयो भने यो vlog मा drone shot आउँछ होला. So he's Sukhang brother riding Pistonheadrider's Ninja 300. So guys, मैले यो भिडियोको दुईटा एपिसोड किन बनाएको भन्दाखेरि चाहिँ, as I told you in my previous vlog that Sikkim is getting locked down from आज कति तारिक 20 तारिक from 21 onwards, which is tomorrow. For me it's tomorrow, but तपाईहरुको लागि I don't know कहिले हो, 21st September. अब त्यति भन्यो बुझ्नुहुन्छ होला सायद तपाईहरुले, cuz I don't know मैले यो भिडियो कहिलेसम्म एडिट गरेर हाल्छु भनेर केही याद छैन. So yeah, confusion नहोस् भनेर I'm just clearing out. So yeah, मेरो लागि चाहिँ भोलि. So from tomorrow onwards lockdown फेरि हुने रहेछ यो सिक्किममा. So that's why I'm making the video in two episodes. एउटा त जुन चाहिँ previous video तपाईहरुले हेर्नुभयो, so that is the first episode. If you haven't watched my previous episode, what are you doing, guys? Go and watch it, man. I'll give a link of that video in my description below. So yeah, let's go. कहाँ गएको मलाई याद छैन, but we are enjoying, guys. Whoa, हाम्रो त स्पोर्ट्स बाइक हो, स्पोर्ट्स बाइक हो. हामी मन्सु ब्रदरकै फ्लोमा जाँदाखेरि we didn't saw that speed breaker, so हामी पनि त्यही स्पिडमा जाँदै थियौँ. अनि suddenly we saw that speed breaker, so we had to slow down. मन्सुर ब्रदरको त फिकर छैन, एकदमै उडिरहेछ. खाल्डा होस् कि स्पीड ब्रेकर होस्, मतलब छैन. सब लोग आगे निकल गए, सिर्फ मैं ही बचा हूँ गाई. बाय बाय. Whoa. Oh, hey, लड़े बड़े क्या मजा आयो त्यो गाइस. चारजना एकदम फ्लोमा हो, बाटो पनि एकदम दामी रहेछ. एन्ड
चिल न हाम्रो अम्बो कत्रो कुकुरो थै कसम तर्सिँदै सो हाम्रो एकजना ब्रदर चाहिँ यता अगाडि निक्लिनु भयो बट वी वर सपोज टु टेक लेफ्ट परबाट जाने टेक अ यु टर्न ब्रदर परबाट जाने अरे कता गयो त्यो कुकुर अझै छ त्यहाँ रहेछ कत्रो ठुलो कुकुर गाइज अम्बो हेर्नु न कत्रो चाहिँ छ अम्बो कत्रो कुकुर है पुग्छ त्यसले हो डर लाग्छ त्यो त्यसले अन्त होइन र त अघि भनेको ल कसरी त्यसले अब अघि त पुग्छ होला होइन सो गाइस अब यहाँदेखि ओह्रालो झर्दैछौँ अनि यहाँदेखि ओह्रालो पनि मजाको जग्गा छ अनि यहाँदेखि ओह्रालो गरेर निक्लिनु पऱ्यो भने हामी कहाँ निक्लिन्छौँ भन्दाखेरि या त बत्तिस्तमा या त सिङताम या त कतैतिर निक्लिन्छौँ कसम सुखाङ ब्रदरलाई त ओपो देख्दै त अन्त निन्जामा त सुखाङ ब्रदर इफ यु आर वाचिङ माई ब्लग हेर आफूलाई कस्तो देख्दैछ भनेर हो एजिबीको हेलमेट लगाएर हो वुडल्यान्डको जुत्ता लगाएर हो राइडिङ ज्याकेट लगाएर हो राइडिङ ब्याग बोकेर हो निन्जा टर्टल जस्तो निन्जा 300मा हो ओहो आम्बो लुक एट दिस भ्यू गाइज बब्बाल भ्यू मजा लाग्थ्यो गाइस मेरो यो जुन चाहिँ मन्सुर ब्रदरको त्यो टावरको भिडियो आएको थियो नि गाइस त्यतिखेर मैले बिहाइन्ड द सिन्सवाला भिडियो खिचेको थिएँ नि त सो द्याट टाइम मेरो माइकले काम गरेको थिएन आई होप आज एकदम राम्ररी रेकर्ड भइरहेको होला भनेर राम्ररी रेकर्ड भएको छैन रहेछ नि त हाउडै हुन्छ गाइस आज भोलिदेखि फेरि लकडाउन हो सो लकडाउन हुन्छ भोलिदेखि सो फेरि हामी कन्टेन्ट बनाउनु पाउँदैनौँ लकडाउनमा सो आई होप एभ्रिथिङ इज गोइङ वेल आई डोन्ट नो आज मैले 2टा एपिसोड त बनाउँदैछु एउटा त अलरेडी हालिसकेँ तपाईँले हेर्नुभयो होला सायद अनि आई डोन्ट नो यो भ्लगमा चाहिँ वेदर मेरो ब्याट्रीले थाम्छ कि थाम्दैन सो हाम्रो लोकेसन चाहिँ यता रहेछ अनि लेट्स पार्क आवर बाइक ओभर हियर ओ ड्याम म्यान Look at the location. यही हो जग्गा होइन यही हो कन्टेन्ट हो या मजाको छ त अन्त जग्गा के छ हावाले मैला होक्थ्यो कि A few moments later. कहाँ हो यहाँ पो रहेछ अरे वाह सो गाइस यहाँ एकछिन यहाँ हिरो एक्सपल्स 200 को टेस्टमा आएको छ अफरोडिङ टेस्टमा अम्बो गाइस उपर मजा आइदिँदो रहेछ नि त यसको फुटपेक्सहरू चाहिँ अगाडिपट्टि रहेछ नि त सो हामी स्पोर्ट्स बाइक कुदाउने बानी अब यस्तो पछाडिपट्टि हुन्छ नि त हाम्रो त अलिकति ब्याकवर्ड साइडमा सो यस्तो राखेको त अगाडि पो रहेछ कहाँ राख्नु भइदियो अम्बो गाइस खाल्डाहरू त्यस्तो फिलै हुँदैन रहेछ गाइस अरे बाँदर बाँदर अम्बो कसम फिल भइदियो नि त मलाई फिल गाइस यो हो नि त बाइक भनेको खाल्टा खुल्टी त केही फिलै हुँदैन रहेछ गाइस खाल्टा खुल्टी त फिल हुँदैन रहेछ गाइस बट अलिक लड्यो भने चाहिँ ब्याड हुन्छ बिकज राइडिङ गियर्सहरू केही लगाएको छुइनँ अफ रोड टेस्ट गर्नु लागि बाटो पनि दामी रहेछ नि त गाइस
बाइ द वे यो बाइकमा त्यस्तो तेल छैन रहेछ नि त एमटीमा बल दिइदिँदैछ लाइट तेल सक्यो भने चाहिँ बिजोक हुन्छ वाउ यो नि त बाइक भनेको चाहिँ आम्मामा कसम गाइस अरे गाई किन डराएको हो तल्ल गयो आम्मामा गाइस थैच कसम यहाँ उकालो चढ्नु मन पर्थ्यो भयो नगरौँ होला त्यस्तो वाछु आम्मो यहाँदेखि मुनि त अन्त बाटो पनि छ के हो घाँसै घाँस मात्रै छ त होइन गाइस यहाँदेखि फर्किनुपर्छ होला गाइस बाइकमा त्यस्तो तेल छैन रहेछ अहिले फेरि तेल सकिदियो बिजोक हुन्छ अलिक तल गएर घुमाउँ होला यहाँ घुमाउनुहोस् होला गाइस थो बाइक कसम यहाँ चाहिँ मेरो बाइक लिएर आएको भए चाहिँ ब्याड हुन्थ्यो नि त तर यो बाइकमा त ओभर मजा आइदियो गाइस हैट यो हो नि त मजा भनेको राइडिङमा मजा भनेको यो हो नि त गाइस इस बाइक में दिल बस गया मैन दिल बस गया यत्रो खाल्डा नि केही फिलै हुँदैन रहेछ नि त यसमा स्याडलिङ गर्नु चाहिँ अब अलिकति उयो के पो ह्यान्डल बार राइजर लगाएपछि चाहिँ स्याडलिङ गर्नु पनि मजा आउने रहेछ अहिले चाहिँ ह्यान्डल बार अलिक यो स्टक ह्यान्डल बारमा चाहिँ अलिक लो हुँदो रहेछ नि त सो गर्नेले गर्छ स्याडलिङ बट मलाई यतिकै मजा आइरहेछ बब्बाल मजा आइदियो नि हो नि ओभर मजा आइदियो नि सो या गाइस मजा आयो एक्सपल्स कुदाउनु अनि द्याट वाजन्ट रिभ्यू भिडियो अफ एक्सपल्स त्यतिकै राइड टेस्ट राइडमा गएको थिएँ सो आई थट वाइ सुडन्ट आई रिकर्ड भनेर सो या त्यही कारण रिकर्ड गरेको नाउ वी आर प्लानिङ टु हेभ ड्रोन सट ओभर हियर सो यता ड्रोनहरू रेडी गर्दैछ सो हियर इज आवर निन्जा अनि यहाँ अघि मन्सुर ब्रदरको फोटोसुटहरू भएको थियो या डु चेक इट आउट इन्स्टा ह्यान्डल यता दिन्छु उसको एकाउन्टमा गएर चेक गर्नुहोस् फोटो एकदम दामी आएको छ सो या अब we will take some drone shot so drone shot video in 3 2 1 go hours later.
सो गाइज डु कमेन्ट डाउन बिलो तपाईँहरूलाई ड्रोन सर्ट कस्तो लाग्यो भनेर. नाउ वी आर लिभिङ फ्रम हियर अनि आई थिङ्क वी विल बी रिटर्निङ वाया सिङताम. सो या अनि डु कमेन्ट डाउन बिलो तपाईँहरूलाई एक्सपल्सको अफरोडिङ भिडियो कस्तो लाग्यो भनेर. सो या लेट्स गो. सो गाइज मजा आयो आजको दिन एकदमै प्रोडक्टिभ भयो. 2टा भिडियो बनाउनु पायो. एउटा भिडियो जुन चाहिँ लास्ट भिडियो तपाईँले हेर्नुभएको मेरो च्यानलको लास्ट भिडियो अनि यो एउटा जुन चाहिँ तपाईँहरूले अहिले हेर्नुहुनेछ. सो मजा आयो यो दुईटा भिडियो बनाउनु अनि ड्रोन सर्टहरू पनि दामी आयो. थ्याङ्क्स टु मंसूर ब्रदर फॉर द ड्रोन शॉट्स. कुछ भी मालूम नहीं टाइम कितना हो गया. 5:11 हो गया भाई. आज तो घर पहुंचते तो एकदम अंधेरा हो जाएगा, पर खैर कोई नहीं. कल से लॉकडाउन है तो आज घूमना तो बनता है. हाँ हमारा मंसूर ब्रदर इधर है. मैंने कहा था ना मंसूर ब्रदर रुकने पे ही मिलेगा. चलते चलते तो हमको नहीं मिलेगा ये मंसूर ब्रदर आज के दिन, क्योंकि आज मंसूर भाई निंजा के ऊपर नहीं घोड़ा के ऊपर है. घोड़ा आई नो गाइज भ्लग लामो भइरहेछ अनि आई लस्ट माई एक्स्ट्रा पार्ट. सो यो एक्स्ट्राको दिनु लागि म भोइस ओभर गरिरहेको छु. सो या थ्याङ्क यू सो मच फर मेकिङ मी पार्ट अफ यु डे. बाई बाई, टेक केयर, राइट हार्ट, राइट सेफ. क्रिकेट थ्रोटलर साइनिङ अफ. सी यु आफ्टर लकडाउन. बाई. बड़ा सा टाटा हमको रोक रहा है और धूलो पूरा उड़ा रहा है, तो हम अलिकति ओभरटेक करके आ गया.